मैले अघि नै भनिहालेँ कि हामीले नियुक्ति गर्दाखेरि यी सम्पूर्ण समुच्चा चिजहरूलाई हामीले देख्न सक्ने हेर्न सक्ने गरेरै गर्छौँ भन्ने भनिएको छौँ। र अहिले एउटा सुरुवात चाहिँ हामीले के भन्दाखेरि न्यायाधीशहरूको नियुक्ति गर्नका लागि हामीले एउटा निर्देशिका बनायौँ र त्यो निर्देशिका अनुसार चाहिँ मतलब के भने हिजो जुन खालका चाहिँ मतलब के भने हामीहरूलाई यो न्याय परिषदमाथि चाहिँ मतलब किन जुन किसिमको चाहिँ एउटा उहरू लाग्दै आएको थियो, आरोपहरू लाग्दै आएको थियो, गुनासोहरू आइराखेका थियो, त्यहाँ चाहिँ कुनै मापदण्ड भएन, केही भएन, टपक्क टिप्यो, ल्यायो, गर्यो भन्ने खालको कुरा थियो, त्यो कुरा नहोस्, व्यवसाय गर्दै नगर्ने मान्छेहरू पनि आए भन्ने थियो। अहिले हामीले चाहिँ मतलब के भन्दाखेरि व्यवसाय गरेको देखिने प्रमाणहरू समावेश गरेर मात्रै चाहिँ ती मान्छेहरूलाई अहिले हामीले चाहिँ वास्तवमा चाहिँ के भन्दाखेरि सर्टलिस्टिङ गर्ने काम गरेका छौँ र त्यो सर्टलिस्टिङ गर्दा एउटा निश्चित मापदण्डमा आधारित रहेर हामीले गरेका छौँ। त्यस कारणले के आधारमा यो चाहिँ मतलब के भने सर्टलिस्टिङ भयो भनेर भन्ने कुरालाई हामी प्रष्टसँग जवाब दिन सक्ने अवस्थामा छौँ। तर अब म एउटा कुरा के राख्न चाहन्छु भने कि हामीले त्यो सर्टलिस्टिङ गर्नुको अर्थ के हो भने कि कुनै पनि न्यायाधीशको बारेमा, न्याय सम्पादन गर्ने कुरामा, कुनै पनि कानुन व्यवसायको बारेमा, कानुन व्यवसाय सञ्चालन गर्ने बेलामा कुनै विकृति विसङ्गति जन्य कार्यहरू चाहिँ गरेको छ या छैन भन्ने कुराहरू त्यहाँ चाहिँ मतलब के भने उजुरीबाट चाहिँ आउन् र त्यो उजुरी तथ्य र प्रमाणमा आधारित भएर आए भने हामी त्यसलाई छानबिन गरेर त्यसलाई सम्बोधन हुने गरेर चाहिँ हामी नियुक्ति प्रक्रियालाई अगाडि बढाउँछौँ भनेर त्यो गरे हो, त्यो हामी हेर्छौँ। त्यस्ता कुराहरू चाहिँ आएका कुराहरूलाई हामीले नजरअन्दाज गर्दैनौँ र चाहिँ त्यो आएन भने त अब हामीले के गर्ने? अब जस्तो निकालिदिएका छौँ, कसैले उजुरी नै गर्दैन भने त हाम्रो केही लागेन। उजुरी आयो भने त्यस आधारमा हामी चाहिँ मतलब त्यो उजुरीलाई समेत सम्बोधन गरेर छानबिन गरेर र हामीले आफैले पाएका इन्फर्मेसनलाई पनि हामी हेरेर त्यस पछाडि मात्रै हामी चाहिँ नियुक्ति प्रक्रियालाई अगाडि बढाउने भएको हुनाले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि चाहिँ नि हामी लेख्नु नपर्ने स्थितिबाट चाहिँ मतलब के भन्दाखेरि अगाडि बढ्छौँ भन्ने कुरा मैले जिल्ला न्यायाधीशहरूको अपिल पनि छ। होइन, अब यो कुरा अब हामी चाहिँ वास्तवमा चाहिँ के भने अब त्यहाँ हामीले अहिले हेर्दाखेरि चाहिँ के हो भने संविधानले जुन कन्स्टिच्युएन्सीहरू निर्माण गरेका छ, संविधानले कुन कुन कन्स्टिच्युएन्सीबाट न्यायाधीशहरूको नियुक्ति गर्ने भन्ने जुन कुराहरू राखेको छ, हामी ती कन्स्टिच्युएन्सीहरूलाई यथोचित रूपमा सम्बोधन गर्नुपर्ने नै हुन्छ। हामी सम्बोधन गरेरै अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि त्यहाँ को हुने के हुने अब भन्ने कुराहरू हामी त्यहाँभित्रबाट पनि चाहिँ मतलब के भन्दाखेरि योग्यहरूमध्ये योग्यबाट चाहिँ मतलब के छानेर लिएर जानुपर्छ भन्ने मान्यतामा छौँ। तर अहिले कतिपय अवस्थामा यी कुराहरू आइरहेका छन्। हिजोका गतिविधिहरूले वास्तवमा जिल्लामा काम गर्ने न्यायाधीशहरूलाई साह्रै मार्का परेको छ, साह्रै अन्याय भएको छ भनेर चाहिँ अब आज चाहिँ मतलब किन त्यसको सम्बोधनको लागि पनि उहाँहरूले अपिल गरिरहनु भएको छ। होइन, त्यो अपिल गर्नुभएको छ। हामीले सकेसम्म उहाँहरूका चाहिँ मतलब के भने विषयहरूलाई, उहाँहरूलाई परेका मार्काहरूलाई हामीले सम्बोधन गरेर अगाडि बढ्ने कुरामा हामी हेर्छौँ। तर त्यो गर्दाखेरि हामीले सन्तुलन कायम गरेर अन्य कन्स्टिच्युएन्सीलाई पनि चाहिँ मतलब किन अन्याय नपर्ने गरेर, मार्का नपर्ने गरेर सबैलाई चाहिँ एउटा चाहिँ उसमा ल्याएर, सन्तुलनमा ल्याएर अगाडि बढाउने कुरामा हाम्रो प्रयास रहनेछ। समानजीलाई फेरि पनि बधाई, साथसाथै तपाईँकै नेतृत्वमा बनाउनु भएको त्यो न्यायपालिका सुधारको जुन प्रतिवेदन छ, हामीले जस्तो यो एउटा चाहिँ कसरी यो कुरा गइरहेको छ मलाई कुनै अलि अनौठो अनौठै लागिरहेको छ वास्तवमा, कि प्रतिवेदनलाई फुल कोर्टले ओनरसिपै लिएन भन्ने जुन कुरा आइराखेका छन्, फुल कोर्टमा छलफल भरै त्यही प्रतिवेदनकै आधारमा, त्यो प्रतिवेदनमै छलफल भएर हामी अटोमेसनमा जान्छौँ। अटोमेसनमा जानुभन्दा अगाडि हामी चाहिँ के भन्दाखेरि अटोमेसन लागू नहुन्जेलसम्मको लागि गोला प्रणालीबाट चाहिँ जान्छौँ भनेर हामीले त्यो प्रतिवेदनमै छलफल गरेर त्यही प्रतिवेदनलाई आधार मानेर हामीले चाहिँ मतलब के भन्दाखेरि यो निष्कर्षमा पुग्यौँ, यो निर्णय गरेँ। भनेपछि अब यो प्रतिवेदनको ओनरसिपै लिएको छैन भन्ने होइन, ओनरसिप लिएको पनि छ, त्यसैलाई निर्णय पनि गरेका छ, त्यो निर्णय गरेर अगाडि बढेका छ, काम कारवाहीहरू पनि भएका छन्। त्यस्तै अरू कुराहरू पनि, जस्तो भन्नुहोस् प्रतिवेदनमा हामीले के भनेका छौँ भने कि न्यायपालिकाको अधिकार क्षेत्रलाई पुनरावलोकन गर्नुपर्छ र सर्वोच्च अदालतको जुन चाहिँ मतलब के भने मुद्दाको चाप छ, त्यो मुद्दाको चापलाई चाहिँ घटाउनको लागि जिल्ला तहमा नै हामीले चाहिँ मतलब के भने पहिलो चाहिँ मतलब के भने मुद्दा सुनवाई गर्ने अधिकार क्षेत्र चाहिँ वास्तवमा जिल्ला अदालतलाई नै अधिकतम दिनुपर्छ।
र त्यो अधिकतम चाहिँ जिल्ला अदालतलाई दिइसके पछाडि त्यो चाहिँ नि पहिलो अपिल चाहिँ हाइकोर्टमा लाग्छ र त्यो हाइकोर्टबाट चाहिँ मतलब के स्क्रिनिङ भएर अनि त्यसपछि सर्वोच्च अदालतमा आउँदा यसले केही न केही चाहिँ मतलब के भन्दाखेरि चाहिँ त्यसमा चाहिँ तीबाट चाहिँ केही केही चाहिँ छाँटिएर चाहिँ जान्छन् र त्यसले गर्दाखेरि चाहिँ मुद्दाको चापलाई चाहिँ केही न केही कम हुन्छ भनेर हामीले दिएको प्रतिवेदनलाई नै आधार मानेर वास्तवमा चाहिँ कानुन मन्त्रालयले पनि काम गरेका छ। हामीले कहाँ त्यो चाहिँ मतलब के भने प्रति ती कुराहरू चाहिँ आए र हामीले पनि चाहिँ मतलब के भन्दाखेरि प्रम्प्टली नै अहिले हामीले त्यसलाई चाहिँ मतलब के भने दुईवटा कानुनहरू चाहिँ त अब जिल्ला अदालतमा जाने गरेर हामीले यहाँबाट सिफारिस गरिसकेका छौँ, फुलकोटले बसेर निर्णय गरेर सिफारिस गरिसकेका छौँ। भनेपछि यस हिसाबबाट पनि हाम्रो चाहिँ मतलब के भन्दाखेरि प्रतिवेदनको कार्यान्वयन यसरी भइरहेको छ, फुलकोटकै निर्णयबाट भइरहेको छ। हामीले फुलकोटबाट निर्णय गरेर पारित गरेर हामीले चाहिँ वास्तवमा चाहिँ के गरिरहेका छौँ भन्दाखेरि तलब पठाइरहेका छौँ र अहिले अब हामीले करिब 18-19 कानुनहरू अब यो चाहिँ त्यसका चाहिँ मुद्दाका अधिकार क्षेत्रहरू जिल्लामा लानुपर्छ भन्ने बारेमा पनि हाम्रो यहाँ समिति बनेर त्यो समितिले अध्ययन गरेर अब चाहिँ मतलब फुलकोटबाट पारित गर्न मात्रै बाँकी छ। उहाँहरूले त्यो प्रतिवेदन बुझाइसक्नु भएको छ, अब इमिडिएटली हामी त्यसलाई पनि चाहिँ मतलब के भने पारित गरेर हामी विधेयकको लागि चाहिँ मतलब के कानुन मन्त्रालयमा लेखेर पठाउँछौँ। त्यसो भए हुनाले यो प्रतिवेदनको यो पार्ट पनि वास्तवमा चाहिँ लागू हुने क्रममा लागिरहेका छ। हाम्रो तर्फबाट गर्नुपर्ने पहल हामीले गरिरहेका छौँ र यो पहललाई वास्तवमा चाहिँ सार्थकता प्राप्त गर्यो भने सर्वोच्च अदालतमा मुद्दाको धेरै ठुलो चाहिँ चाप चाहिँ घट्दै जानेछ र चाहिँ वास्तवमा अहिले जुन न्यायालयमाथि लागेको न्याय ढिलो हुन्छ, सर्वोच्च अदालतले न्याय दिन एकदम ढिलाइ गर्छ, लामो समय लाग्छ भन्ने खालका जुन कुराहरू थिए ती कुरालाई हामीलाई सम्बोधन गर्नको लागि एकदमै चाहिँ मतलब के भने सहज हुन्छ र हामी चाहिँ वास्तवमा त्यसलाई सम्बोधन गर्न सक्छौँ र यो एकदमै छिटो वास्तवमा मेरै कार्यकालमै यो चाहिँ मतलब के भने गर्न सक्ने काम छ, हामी यो गरेरै छाड्छौँ गर्छौँ भन्ने कुरा मलाई लागेको छ। यो कुरा हामी गर्छौँ र वास्तवमा न्यायाधीश नियुक्तिको सवालमा जुन प्रश्नहरू उठेका छन् अलि योग्य भएनन् कि अलि चाहिँ मतलब के भने उहरू भएन कि अनि त्यसको चाहिँ उनी त्यसको मर्यादा नै नबुझेका मान्छे पनि न्यायाधीश हुन गए कि भन्ने जस्ता सवालहरू, पेसै नगरेका मान्छे गए कि भन्ने जस्ता सवालहरू जुन आइरहेका छन् त्यसलाई केही सम्बोधन त हामीले गरि नै सकेका छौँ, गरि नै निर्देशिका मार्फत गरि नै सकेका छौँ र अब यसलाई अझ चाहिँ मतलब के भन्दाखेरि चाहिँ मतलब के अरे न्यायाधीशलाई साँच्चीकै गुणस्तरीय बनाउनको लागि र त्यो नियुक्तिलाई साँच्चीकै चाहिँ मतलब के अरे योग्यतामा आधारित बनाउनका लागि चाहिँ मतलब के भने अहिले हामीले जुडिसियल एकाडेमीमा एउटा जजेस कोर्स चाहिँ मतलब के भने सञ्चालन गर्ने भनेर अहिले जुडिसियल एकाडेमीले चाहिँ के गर्न थालिएको छ भन्दाखेरि त्यसको अध्ययन गर्न सुरु गरिसकेका छ र त्यो अध्ययन गरेर उसले कोर्स अफ स्टडी बनाउन थालिरहेका छ र अब हामीले जजेसहरूको लागि अलि लामो पिरियडको कोर्स हामी चाहिँ डेभलप गर्छौँ र त्यो कोर्स डेभलप गरेका त्यो कोर्स लिएका मान्छेहरूको पर्याप्त सङ्ख्या भइसके पछाडि चाहिँ हामी त्यसलाई चाहिँ वास्तवमा के भने त्यो गरेका मान्छे मात्रै न्यायाधीशमा नियुक्ति हुने सक्ने गरेर चाहिँ हामी लिएर जाने चाहिँ त्यसलाई चाहिँ दीर्घकालीन रूपमा त्यसरी गर्ने, अहिले तत्काल रूपमा चाहिँ केही मान्छेहरू मात्रै हुने बेलामा चाहिँ त्यसलाई प्राथमिकतामा चाहिँ मात्रै राख्ने तर पछि चाहिँ त्यसलाई अनिवार्य बनाउने भन्ने हिसाबबाट हामी जाने गरेर त्यो कोर्सको डिजाइन भइरहेको छ र त्यो कोर्स यदि चाहिँ मतलब के भन्दाखेरि लागू हुन सक्यो भने वास्तवमा मोर देन 60% समस्या त त्यहीँबाट समाधान हुन्छ र त्यस पछाडि धेरै स्तरीय मान्छेहरू चाहिँ न्यायपालिकामा आउनेछन् र भोलि हाइकोर्ट पनि वास्तवमा चाहिँ के भने आज हाइकोर्टमा चाहिँ मतलब के भन्दाखेरि अधिकार क्षेत्र हाइकोर्टमा हुँदाहुँदै पनि जस्तो रिट जुरिडिक्सन सबै रिटहरू चाहिँ मतलब के भन्दाखेरि हाइकोर्टले हेर्न सक्नेछ तर त्यति गर्दा पनि चाहिँ मतलब किन हाइकोर्टमा नगएर किन सुप्रिम कोर्टमा मान्छेहरू आउँछ र सुप्रिम कोर्टमै चाहिँ मुद्दाहरूको सङ्ख्या किन थुप्रिरहेको छ भन्दा सायद त्यहाँ त्यही कुराको समस्या देखेको हुनसक्छ र यहाँ आएको हुनसक्छ। त्यसैले त्यसलाई सम्बोधन गर्ने किसिमले नै हामी त्यसलाई चाहिँ अगाडि बढाउने उसमा चाहिँ छौँ र यो पनि मेरो विचारमा अहिले त्यो कोर्स सञ्चालन गर्न नसके पनि त्यो चाहिँ कोर्स अफ स्टडी मात्रै अहिले पारित गर्न सक्यो भने निकट भविष्यमा अब त्यो सुरु हुन्छ भन्ने कुराको सुनिश्चितता चाहिँ आउन सक्छ, यो पनि हामीले गर्न सक्छौँ भन्ने मलाई लागेको छ। ठिक छ, हस्, धन्यवाद, हस्, थ्याङ्क यू, फेरि पनि हामी भेटौँला है। 17 महिनापछि।